युट्युब इन्कम कति हुन्छ अरे, युट्युबमा इन्कम कति हुन्छ अरे होइन? मेरो युट्युबमा इन्कम महिनाको त्यही हुन्छ, $200 जति हुन्छ, $200-300 हुन्छ। एउटा मिडल क्लासबाट नेसनल प्लेयरसँग कसरी पुग्नु भयो अनि तपाईँलाई कस्तो फिल हुन्छ बेस्ट प्लेयर हुँदा? हेलो एन्ड व्हाट्सअप गाइस, दिस इज माई निखिल गर्ती छेत्री अनि आज मैले नयाँ क्युएनए भिडियो लिएर आइसकेको छु होइन। यो क्युएनए चाहिँ 2K स्पेसल हो। मैले 1Kमा पनि क्युएनए गरेको थिएँ अनि 2Kमा पनि म क्युएनए गर्छु होइन, 3Kमा नि गर्छु, 4Kमा नि गर्छु, सधैँ गर्छु। किनभने हामी अलि सब्सक्राइब हाम्रो अलि ढिला बढ्छ होइन, भन्ने बित्तिकै हाम्रो सब्सक्राइब गेन हुँदैन। त्यही भएको कारण चाहिँ हामीले 2Kमा गर्दा नि हामीलाई स्पेसल हो, 1Kमा गर्दा नि हामीलाई स्पेसल हो। त्यसमा मैले 2Kको लागि पनि क्युएनए लिएर आइसकेको छु है। त्यही हो, तपाईँलाई मैले कम्युनिटी पोस्ट र मैले मेरो ब्लगको थ्रुबाट तपाईँलाई क्वेसन सोधेको थिएँ अनि त्यहीबाट चाहिँ मलाई 12-15 क्वेसन आएको छ। म त्यसको रिप्लाई दिनेछु आजको क्युएनएबाट। अनि थ्याङ्क यू सो मच गाइज फर 2K सब्सक्राइबर है। यसै गरी साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र ढिला नरिकन क्युएनए भिडियो स्टार्ट गरौँ है त। र फर्स्ट क्वेसन चाहिँ मलाई के छ भन्दाखेरि, तपाईँको फेभरेट युट्युबर को हो? फ्लेक्सी 124बाट है। तपाईँको फेभरेट युट्युबर को हो भन्दाखेरि, मेरो फेभरेट युट्युबर सजन सिस्टर होइन, रियाक्सन भिडियो गर्नुहुन्छ उहाँले, सजन सिस्टर मनपर्छ। अनि त्यसपछि ल्याएर त्यही हो सजन सिस्टर फेभरेट युट्युबर भनेपछि, हेर्न त म धेरैको हेर्छु होइन, आफू पनि अब भिडियोहरू बनाउनु भइसकेपछि अरूको पनि हेर्छु हेर्न चाहिँ। तर भन्नुपर्दा चाहिँ एउटा मात्र भन्नुपर्दा सजन सिस्टर है मेरो फेभरेट चाहिँ। अनि आफ्नो युट्युबको जर्नी कहिले र कहाँ कहिले र कसरी स्टार्ट गर्नुभयो अरे? V689बाट है। मैले चाहिँ मेरो युट्युब जर्नी चाहिँ 2020मा गरेको हो, मार्चमा है, 2020 मार्चमा गरेको हो, जस्तै 17 मार्चतिर गरेको होला मैले युट्युब जर्नी स्टार्ट चाहिँ। म त्यतिखेर 8 क्लासमा थिएँ होइन, त्यही हो। अनि त्यसपछि ल्याएर आफ्नो युट्युबको जर्नी त्यही हो, मैले 2020 मार्चदेखि गरेको खोलेको स्टार्ट गरेको, लगभग अलमोस्ट मेरो 4 इयर भइसक्यो मैले युट्युब जर्नी स्टार्ट गरेको। 4 इयरभन्दा बढी हुन लागिसक्यो होला मैले युट्युब जर्नी स्टार्ट गरेको। तर युट्युबमा मैले कन्टिन्यू भिडियोहरू हालेको थिएन, त्यही पनि अहिले मैले 2K सब्सक्राइबर हिट गरिसकेको छु है त। र तपाईँले युट्युबमा च्यानल बनाउनुभन्दा पहिला के काम गर्ने सोचमा हुनुहुन्थ्यो अरे? 58Z यो नपढौँ है त नाम, 58 भनौँ न, 58बाट गरेको रहेछ। अब मैले युट्युब च्यानल खोल्नुभन्दा अगाडि चाहिँ के काम गर्छु भने सोधेँ, हुन त युट्युबबाट अब जस आफ्नो इन्ट्रेस्ट भएको कुराहरू बनाएर हाल्ने होइन, आफूले जे इन्ट्रेस्ट लाग्यो त्यो भिडियोहरू बनाएर हाल्ने टाइपको एउटा थियो होइन। जस यो कामको रूपमा अब यो यसलाई प्यासन गरेर लिएर हिँड्छु भन्ने चाहिँ थिएन, जस बनाउँछु आफूलाई मन परेको कन्टेन्टहरू बनाएर युट्युबमा हाल्छु होइन, पछि आफूलाई पछि अब आफू ठुलो भइसकेपछि अब अलिक ठुलो भइसकेपछि पछि हेर्न मिल्छ नि त, आफ्नो मेमोरीहरू कलेक्ट हुन्छ, यहाँ गएको त्यहाँ गएको सबै कलेक्ट हुन्छ, त्यो अब त्यो चिजहरू युट्युबबाट पछि आफूले जति वर्षपछि नि हेर्न मिल्यो नि त। त्यो भएको कारणले चाहिँ युट्युब जर्नी सुरु गरेको। अब सोच, काम गर्ने सोच त अब त्यही हो, अब जे हुन्छ त्यही गर्ने काम त त्यही त होइन। र बिमला 124 दालबाट चाहिँ के कमेन्ट आएको छ भन्दाखेरि, वाट डु यु इट फर लन्च भनेर चाहिँ, त्यही हो, दाल भात तरकारी यताउता जे पाक्छ त्यही खाने त हुने होइन। अनि रोहित क्रेसनबाट चाहिँ, एउटा मिडल क्लासबाट नेसनल प्लेयरसँग कसरी पुग्नुभयो अनि तपाईँलाई कस्तो फिल हुन्छ बेस्ट प्लेयर हुँदा अरे? यो चाहिँ राम्रै क्वेसन आएको रहेछ। यस्तो हो, मिडल क्लास फ्यामिलीले गर्दा यताउता त्यो भन्दा पनि मिडल क्लास भन्दा पनि यस्तो हो, आफूमाथि प्यासन हुनुपर्छ होइन। म चाहिँ अब मैले 7 क्लासदेखि नै अब मेरो कबड्डी जर्नी स्टार्ट गरेको भनेपछि 7 क्लासदेखि मैले कबड्डी खेल्न सुरु गरेको भएर म अहिले यो ठाउँमा छु क्या। मैले नेसनल प्लेयर भएँ होइन, मैले 2टा जुनियर नेसनल खेलिसकेँ अनि एउटा सिनियर नेसनल खेलिसकेँ भनेपछि मैले अब 7 क्लासदेखि मैले युट्युबमा भिडियो त हालेको छैन, तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ, जे होस् 7 क्लासदेखि मैले कबड्डीलाई कन्टिन्यू गरेँ, खेलेँ, प्र्याक्टिस गरेँ होइन, म्याचहरू खेलेँ 2टा। अनि त्यत्रो त्यहाँदेखि मैले
आफैले भन्ने बित्तिकै त्यत्तिकै म नेसनल प्लेयर त भएको होइन, आफ्नो मेहनतले आफ्नो प्यासनले डेडिकेसन थियो होइन, मोटिभेसन थियो, हुनुपर्छ खेल्नुपर्छ भन्ने होइन। सात क्लासदेखि अब भन्ने बित्तिकै हामीले खेल्ने चान्स पाउँथेनौँ, बल्ल तल्ल चान्स पाएर यहाँ आइपुगेको हो भनौँ न होइन। अनि त्यही हो, अनि कस्तो फिल हुन्छ भने एकदम प्राउड फिल हुन्छ, आफ्नो फ्यामिलीलाई प्राउड फिल बनाएको छु होइन, गेम सेम खेलेर यताउता। अनि त्यही हो, खुसी छु भनौँ न अहिलेसम्म। नेक्स्ट क्वेसन, हजुरको फेभरेट पर्सन को हो भनेर चाहिँ, मेरो फेभरेट पर्सन को हो भन्दाखेरि चाहिँ म साइडमा यहाँ फोटो राखिदिन्छ है त, उनी हो मेरो फेभरेट पर्सन है त। तपाईँको ज्याप छ कि नाइरे निकी सर्सबाट है? अभियसली मेरो ज्याप छ भनौँ, धेरै हो गर्लफ्रेन्ड बनाउने होइन, छ मेरो गर्लफ्रेन्ड छ, एउटा चाहिन्छ पनि भनौँ न। अनि साइलेन्ट भाइ तप दाइ तपाईँको युट्युब इन्कम कति हुन्छ अरे, युट्युबमा इन्कम कति हुन्छ अरे होइन? मेरो युट्युबमा इन्कम महिनाको त्यही हुन्छ, $200 जति हुन्छ, $200-$300 हुन्छ मेरो युट्युबमा इन्कम हुन्छ। जोस भाइसक्यो मेरो पहिल्यै मोनेटाइज भएको हो, र हुन त यस्तो भन्न पाएको भए धेरै आनन्द हुन्थ्यो, खुसी हुन्थ्यो, तर अहिलेसम्म मेरो युट्युब च्यानल मोनेटाइज भएको छैन, लास्ट टाइम अलिकति पुगेको छैन है मैले, किनभने भिडियो पनि खासै हालेको छैन नि त, भिडियोहरू हालेर कन्टिन्यू दिएको भए अहिले मेरो मोनेटाइज भएर जोस मोनेटाइज भएर पैसा आउन सुरु हुन्थ्यो होला, तर मैले युट्युब भिडियो कन्टिन्यू गरेन है, युट्युबमा भिडियोहरू हाल्न कन्टिन्यू गरेन, अहिले अहिले मात्र अलिअलि ऊ भएको छ है, हाल्न थालेको छु। अनि गणेश गिरीबाट छ है, तपाईँलाई 2K सब्सक्राइब पुऱ्याउन कति स्ट्रगल गर्नुभयो अरे? मैले धेरै स्ट्रगल भनेको मतलब त्यस्तो स्ट्रगल पनि गरेको छैन, किनभने मलाई लाग्छ नि त मैले 2020 युट्युब खोलेको थिएँ, त्यहाँदेखि मैले युट्युब जर्नी रेगुलर दिएर होइन एउटा पेसेन्टको साथ गरेर रेगुलर गरेको स्ट्रगल भन्ने आफूलाई थाहा हुन्थ्यो, तर मैले युट्युबको लागि चाहिँ खासै त्यस्तो स्ट्रगल गरेको छैन भनौँ न, किनभने मैले भिडियोहरू बनाएर रेगुलर हालेको भए मैले स्ट्रगलहरू बुझ्थेँ होइन, कसरी युट्युबमा कति टाइम दिनुपर्छ यताउता होइन, युट्युब सब्सक्राइब बढाउन के गर्नुपर्छ कसो गर्नुपर्छ सबै स्ट्रगलहरू बुझ्थ्यो होला, तर मैले युट्युब जर्नी सुरु गरेको 2020 भए पनि मैले युट्युब जर्नी कन्टिन्यू गरेन है, कहिले भिडियो हाल्ने कहिले नहाल्ने होइन, मन लागे गरेँ मैले, जस फ्री भएको बेला कन्टेन्टहरू पाएको बेला मैले भिडियोहरू हालेँ, नत्र मैले त्यति प्यासनको साथ म युट्युबको जर्नीमा लागेन है, त्यही भएर मलाई खासै मैले त्यति स्ट्रगल गरेको छैन जस्तो लाग्छ। जस मैले पछि चाहिँ 2K पुऱ्याउनलाई चाहिँ धेरै स्ट्रगल गरेको छु है, त्यही हो। अनि तपाईँले युट्युब जर्नी स्टार्ट गरेको कति भयो? त्यही 2020 March गरेको हो मैले, त्यही हो 17 March गरेको मैले युट्युब जर्नी स्टार्ट चाहिँ होइन, सबिन गेमिङले सोध्नु भएको छ, त्यही हो। कन्टेन्ट क्रिएटरबाट दाइ तपाईँले कबड्डी खेल्न सुरु गरेको कति भयो अरे है? मैले अलमोस्ट 7 class खेलेको हुन्छ, अहिले म 12 कम्प्लिट गरेर मेरो मैले कन्टिन्यू त 7 class खेलेको होइन, जस मैले 7 class चाहिँ कबड्डी भन्ने के हो कसो हो थाहा पाइसकेको थिएँ, र त्यहाँदेखि चाहिँ म खेल्न सुरु गरेको हो होइन, त्यहाँदेखि अहिले म 12 class पुगेँ, अब मैले कति वर्ष भयो खेलेको हजुरहरू नै आफै हिसाब गर्नु है त। सो गाइज, आजको क्युएनए भिडियोको क्वेसन चाहिँ यहीँ सकेको छ होइन, त्यही हो, थ्याङ्क यू सो मच सबैजनाले क्वेसन सोधिदिनु भयो है, जस मेरो युट्युबमा सधैँभरि मेरो भिडियो हेर्नु हुनेले चाहिँ मेरो कम्युनिटी पोस्ट अनि ब्लगकोमा गएर कमेन्ट गर्नुभयो, ब्लग हेरेर कमेन्ट गर्नुभयो, थ्याङ्क यू सो मच है। त्यही हो, 2Kको क्युएनए पनि मलाई ल्याउनु मन थियो र मैले ल्याइसकेको छु, र कस्तो लाग्यो के लाग्यो होइन, कतिजनाको क्वेसन छुट्यो त्यसको लागि चाहिँ सरी है, मैले कति क्वेसन बुझेन आफैले बुझेन, त्यही हो, मैले सकेसम्म मलाई जतिजनाले सोध्नु भएको छ सबैको मैले रिप्लाई दिएको छु, अनि थ्याङ्क यू सो मच गाइज फर 2K सब्सक्राइबर, यसको साथ सपोर्ट गरिदिनु होला, र चाँडै नयाँ नयाँ भिडियोहरू ल्याउने छु, थ्याङ्क यू सो मच भन्दै आजको क्युएनए भिडियो यहीँ गर्दछु है त, बाई बाई गाइज।